नमस्कार, आज म झरझरी काँडा आउने सेलरोटीको रेसिपी लिएर आएको छु। यो भिडियो पुरा हेरिदिनुहोला। सुरुमा एउटा बाटामा पानी लिनुहोस् र त्यो पानीमा चामलको पिठो, खस्रो र मसिनो दुई थरीको पिठो भिजाउनुहोस्। अनि भिजाइसकेपछि त्यो पिठोलाई चाहिँ 20 मिनट जति यतिकै भिज्न छोडिदिनुहोस्। चामलको पिठो चाहिँ सोना मन्सुलीको नन स्टिमवाला चाहिन्छ है। फेरि जुन पाए त्यही चामल नगर्नुहोला, नयाँ युज नगर्नुहोला। पुरानो चामलको पिठो चाहिन्छ, धेरै पुरानो पनि होइन, ठिक्कको पिठो चाहिन्छ है। अनि त्यो पिठो भिजिसकेपछि 20 मिनटपछि चाहिँ त्यो पिठोलाई मजाले माड्नुहोस्। मजाले माडेर त्यो पिठोलाई चाहिँ आधी घन्टा जति मजाले माड्नुहोस्। माडेको माडेकै गर्नुहोस्। आधी घन्टा माडिसकेपछि चाहिँ त्यसमा मैदा एड गर्नुपर्ने हुन्छ। अनि त्यो पिठोमा मैदा एड गरिसकेपछि चाहिँ ब्याटर बन्छ। ब्याटर बनेपछि चाहिँ अनि त्यो मजाले माडेपछि एउटा राम्रो ब्याटर बनेपछि चाहिँ आधी घन्टा जति छोडिदिनुहोस् त्यत्तिकै। अनि फेरि आधी घन्टापछि फेरि एकछिन माड्नुहोस् र यस्तो ब्याटर रेडी बन्छ। यस्तो ब्याटर रेडी बनिसकेपछि चाहिँ 8 घन्टा जति छोडिदिनुहोस् र 8 घन्टापछि चाहिँ रोटी पकाउन सुरु गर्नुहोस्। रोटी पकाउन सुरु गर्दा चाहिँ 8 घन्टापछि त्यो पिठो रेडी बनिसकेपछि चाहिँ यो चिनी एड गर्नुपर्छ है। चिनी चाहिँ सुरुमै हाल्नु हुँदैन, किनकि चिनी भनेको सुरुमै हाल्यो भने पिठो बिग्रिन पनि सक्छ। किनभने पिठो चाहिँ भिजाउनु धेरै बेर छोड्नुपर्ने हुन्छ। 8 घन्टा भिजाउँदाखेरिमा चिनीले पिठोलाई बिगार्नु पनि सक्छ। त्यही भएर त्यसपछि चाहिँ चिनी हाल्ने, अनि फेरि मैदा पुगेन भने चाहिँ मैदा पनि एड गर्नुपर्ने हुन्छ। अनि यो यसमा पिठो चाहिँ पिठो अनुसार हुन्छ। 10 किलो पिठोको छ भने बनाउनु पर्ने रोटी छ भने चाहिँ यस्तो भयो सेलरोटी। अब यहाँ हेर्नुहोस्, यसरी काँडेदार रोटी बनाउन सकिन्छ। हेर्दै खाउँ खाउँ लाग्ने, तपाईँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुनेछ रोटी। यो रोटीको यो रेसिपी हेरेर चाहिँ मलाई खासै बोल्नु आउँदैन, त्यही पनि तपाईँहरूको लागि भनेर मैले ट्राई गरेको छु। हेर्नुहोस् त कति राम्रो रोटी हुन्छ। यो रोटी पकाउँदा चाहिँ के अरे पिठो चाहिँ कस्तो हुनुपर्छ भने, 10 किलो पिठोको तपाईँहरूले रोटी पकाउनु खोज्नु भएको छ भने चाहिँ 6 किलो चाहिँ खसुरोवाला पिठो चाहिन्छ र 4 किलो चाहिँ मसिनो चाहिन्छ। त्यसमा 1 किलो मैदा, 1 किलो चिनी हाल्दा ठिक्क हुन्छ तपाईँहरूको। र रोटी पकाउँदा ताईमा तेल चाहिँ रोटी ठिक्क डुब्ने गरी मात्रै हाल्नुहोला। धेरै हाल्नुभयो भने फेरि, धेरै तेल हाल्नुभयो भने चाहिँ रोटी बिग्रिन्छ, खुम्चिने अनि नफुलिने हुन्छ है। ठिक्क रोटी मात्रै डुब्ने गरी तेल हाल्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।